नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। गण्डकी प्रदेश सभाको विशेष अधिवेशन भोलि मंगलबारदेखि सुरु हुँदै कोरोना नियन्त्रण, सुस्त विकास, निर्माण, बेरोजगारी र महँगी लगायतका विषयमा केन्द्रित हुने। रौतहटको चन्द्रपुरमा रहेका सरकारी कार्यालय परिसरमा सवारी साधन पार्किङको व्यवस्था हुन सकेन। सडकमै पार्किङ गर्नुपर्ने बाध्यताले आवागमनमा समस्या। तेह्रथुमको लालीगुराँस नगरपालिकामा बनेको लिम्बू समुदायको संस्कृति झल्कने पार्कमा पर्यटकको आकर्षण बढ्दै, जालपादेवी मन्दिर भने उपत्यमा। र अर्ना संरक्षणका लागि महत्त्वपूर्ण मानिएको कोशी टप्पु वन्यजन्तु आरक्षलाई निकुञ्जमा परिवर्तन गर्नुपर्ने माग। आरक्षबाट उचित फाइदा लिन नसकेको मन्त्रीहरूकै असन्तुष्टि। आजको प्रदेश समाचार सुरु गरौँ गण्डकी प्रदेशको विशेष अधिवेशन भोलिदेखि सुरु हुँदै गरेको प्रसङ्गबाट। गण्डकी प्रदेश सभाको विशेष अधिवेशन भोलि मंगलबारदेखि सुरु हुने भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र जनता समाजवादी पार्टीको प्रस्तावमा प्रदेश सभाको विशेष अधिवेशन हुने भएको हो। कोरोना नियन्त्रण, सुस्त विकास, निर्माण, बेरोजगारी र महँगी लगायतका समस्यालाई देखाउँदै दुई पार्टीले विशेष अधिवेशनको माग गरेका हुन्। असोज अन्तिम साता यहाँको वर्षे अधिवेशन अन्त्य भएको थियो। 6 महिनाभित्र अर्को अधिवेशन बोलाउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। तर त्यो समय ढिलो हुने भन्दै दुई पार्टीले कार्तिक मसान्तमा विशेष अधिवेशनको माग गर्दै प्रदेश प्रमुखलाई निवेदन बुझाएका थिए। भोलि मंगलबार दिउँसो पोखरा सभागृह हलमा प्रदेश सभाको विशेष अधिवेशन बस्न लागेको हो। अब लागौं प्रदेश 2 को रौतहटमा सवारी साधन पार्किङमा समस्या भएको सम्बन्धी प्रसङ्गतर्फ। रौतहटको चन्द्रपुरमा रहेका सरकारी कार्यालयहरूमा मालपोत कार्यालय, नापी कार्यालय तथा करदाता सेवा कार्यालयमा सवारी साधनको पार्किङको व्यवस्था छैन, जसले गर्दा सेवाग्राहीहरूले सडकको दुवै साइडमा साइकल, मोटरसाइकल लगायतका सवारी साधनहरू अव्यवस्थित रूपले पार्किङ गर्न बाध्य भएका छन्। सडकमै पार्किङ गरेपछि आवागमनमा समस्या हुने गरेको छ। यो रौतहटको चन्द्रपुरमा रहेका सरकारी कार्यालयहरू वरपरको सडक क्षेत्र हो। यहाँ सडकमै सवारी साधनको अव्यवस्थित रूपले पार्किङ गर्नुपर्ने बाध्यता छ, जसका कारण सडक साँघुरो बन्न पुगेको छ भने दिन प्रतिदिन जसो सानोतिनो दुर्घटना भइरहेका छन्। त्यो एउटा चन्द्रपुर नगरपालिकाको लागि चुनौती छ। यसलाई मिलाउनको लागि मलाई जहाँसम्म लाग्छ जनसरोकारवालाहरूसँग छलफल गरेर, जस्तै कर कार्यालय, नापी कार्यालय, मालपोत कार्यालयको यो भित्री गल्लीको बाटो साँघुरो भएको कारणले यसलाई तुरुन्त एउटा पार्किङ निर्माणको आवश्यकता मैले देखिरहेको छु। सरकारी कार्यालयहरूले आफ्नो भवन नभई भाडाको घरमा कार्यालयहरू राखेका छन्, जसले गर्दा पार्किङका लागि ठाउँ व्यवस्थापन हुन सकेको छैन। सडकमै ठूलो संख्यामा सवारी साधनहरू पार्किङ गरेर राख्दा एम्बुलेन्स, दमकल लगायतका आकस्मिक सवारी साधनलाई समेत आवत जावत गर्न समस्या छ। गाडीहरूको एउटा पार्किङको केही सुविधाहरू नरहेको भएर अलिकता धेरै हामी आउने यो मालपोत कार्यालयमा आउने यो आउँदाखेरि बाइकहरू राख्न ओर्नको लागि धेरै अव्यवस्थित भएको कारणले गर्दा धेरै समस्या देखिएको छ र यो हाम्रो मालपोत कार्यालयले अलिकता यसको लागि व्यवस्थापन केही जिम्मेवारी अपनाइदिन अनुरोध गर्दछु। यो विषयमा चाहिँ यहाँ अव्यवस्थित पार्किङले गर्दाखेरि कतिखेर चाहिँ यहाँ ठुलो दुर्घटना निम्तिन सक्छ भन्ने यसको कुनै पनि ग्यारेन्टी छैन। अब घर धनीको सेटिङमा हो या यो मालपोत नापीका कर्मचारीको सेटिङमा हो, यो यस्तो चाहिँ अनुपयुक्त ठाउँमा लिएर आएर चाहिँ यो मालपोत कार्यालय राखेको हुनाले न आफैले पार्किङ व्यवस्था गर्न सकेको छ। एम्बुलेन्स, दमकल यहाँ आगलागी भएको बेलामा जतिखेर पनि यो बाटो हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ यसले कुनै दिन यसले ठुलो दुर्घटना निम्ति सम्बन्धित निकायको समयमा ध्यान जाओस्।
हुन त सरकारी कार्यालय व्यवस्थित गर्नुपर्ने अवस्थामा रहेको कार्यालयका अधिकारीहरू पनि स्वीकार गरिरहेका छन्। सवारी साधन पार्किङमा सहजीकरण गरिदिन ट्राफिक प्रहरीलाई आग्रह गरे पनि त्यसो हुन भनी सकेको छैन। त्यसैगरी कार्यालय र पार्किङलाई व्यवस्थित बनाउने विषयमा पनि सरकारवाला निकायदेखि नेताहरूसम्मलाई आग्रह गरे पनि कसैले यसबारे वास्ता नगरेको कार्यालयका कर्मचारीहरू बताउँछन्। अब के गर्ने त सर, अब मैले त अब मैले त गएर भनिरहेको छु। प्रहरीको साथी पनि आउनुभएको थियो, पहिलेको डेस्टा पनि आउनुभएको थियो। सर यस्तो भन्दाखेरि के गर्ने त, पार्किङ गर्ने समस्या छ। अब कहाँ लगेर पार्किङ गर्ने त? पार्किङ त अब चाहिँ मान्छेहरूलाई नआइज भन्न मिल्दैन। अब हाम्रो तर्फबाट हामी पहल गर्छौँ भन्नुभयो। मैले अनि मान्यज्यूहरू आउनुभएको थियो, अरूहरू आउनुभएको थियो, यहाँ चाहिँ तपाईँको सभासदहरू आउनुभएको थियो। भने मैले यस्तो यस्तो समस्या छ, प्रहरीबाट चिठी आइरहेको छ यो पार्किङ। अब पार्किङ गर्न मान्दैन, कि त जनशक्ति खटाइदिनु पऱ्यो, कि त नगरपालिकाले एकजना मान्छे खटाइदिनु पऱ्यो। र अलिकति भनेको मैले, अब त नगरपालिकाले पहल गर्दैन, म के भन्नु। एक त साँगुरो बाटो, त्यसमा पनि बाटोमै सवारी साधनको अव्यवस्थित पार्किङको कारण बढेको दुर्घटनाको जोखिमलाई मध्यनजर गर्दै सम्बन्धित सरकारवाला निकायले बेलैमा ध्यान दिन जरुरी देखिन्छ। रौतहटबाट सन्तोष काफ्लेको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। प्रदेश समाचारमा अबको पालेमा प्रदेश 1 को तेह्रथुम लिम्बू समुदायको संस्कृति सम्बन्धी समाचार रहेको छ। तेह्रथुमको लालीगुराँस नगरपालिकामा लिम्बू समुदायको इतिहास संस्कृति झल्कने चोतुलुङ पार्क बनेपछि पर्यटकको उपस्थिति बाक्लिन थालेको छ। लिम्बू संस्कृतिमा ढुङ्गाको ठूलो महत्त्व छ। पार्कमा लिम्बू संस्कृतिसँग जोडिएको ढुङ्गाको महत्त्वलाई देखाइएको छ। चिनिएका पूर्वी पहाडी भेगमा बसोबास गर्ने लिम्बू समुदायको ढुङ्गासँग छुट्टै सम्बन्ध रहिआएको छ। यो जातिमा जन्मदेखि मृत्यु पर्यन्त ढुङ्गाको भूमिका र प्रयोग रहने गरेको छ। जन्म, विवाह र मृत्यु जस्ता सामाजिक कार्यमा ढुङ्गाको प्रयोग अनिवार्य छ। त्यति मात्रै नभई कसैसँग झैझगडा भएर मिल्नु पर्दा, मितेरी साइनो गाँस्दा, सम्बन्ध जोड्दा र सम्बन्ध विच्छेद गर्नुपर्दा पनि प्रकृतिका रूपमा ढुङ्गा गाड्ने परम्परा छ। लिम्बू समुदायले जन्मेदेखि गर्ने हरेक काममा ढुङ्गालाई साक्षी राख्ने गरेका छन्। लिम्बूको आदिमकालदेखि चलिआएको यो सभ्यतालाई पुनः जागृत गराउन तेह्रथुमको लालीगुराँस नगरपालिकाले ढुङ्गाको पार्क अथवा चोलुङ सिद्धि प्राप्ति पार्क निर्माण गरेको छ। सांस्कृतिक पर्यटन प्रवर्धन गर्ने समेत उद्देश्य बोकेको यो पार्क पर्यटकको विशेष गन्तव्य बन्न थालेको छ। लिम्बू समुदायको मौलिकतासँग जोडेर ढुङ्गा मात्रै प्रयोग गरेर बनाइएको यो पार्कमा घुम्न तथा हेर्नका लागि दैनिक सयौं आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका छन्। स्पेसली यो चोलुङ पार्कमा म आउँदाखेरि चाहिँ एकदमै आनन्दमय महसुस गरेको छु। यहाँको वातावरणदेखि लिएर यहाँको प्राकृतिक बनावट बनिएको छ होइन, बनाइएको छ, जसमा चाहिँ यो प्राकृतिक सुन्दरतालाई मध्यनजर गर्दै यहाँ थोरै पनि तपाईँको प्राकृतिक सुन्दरतालाई असर नपर्ने गरिकन बनाएको छ। यो एकदमै राम्रो लाग्यो मलाई। करिब 50 रोपनी क्षेत्रफलमा निर्माण गरिएको पार्कको पूर्वपट्टिको भागमा लिम्बू जातिको युमा संग्रहालय समेत बनाइएको छ। आदिमकालदेखि आफ्नै भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज रहेको लिम्बू जातिमा ढुङ्गाको छुट्टै महत्त्व रहेकोले यसको संरक्षणका लागि पार्क निर्माण गरिएको हो। पर्यटकको हिसाबमा यो चोलुङ पार्कमा चाहिँ प्रत्येक दिन होइन, पहिला त अब धेरै नै आउँथ्यो, अहिले कोरोनाको कारणले गर्दा बाह्य पर्यटक चाहिँ कोरोनाको कारणले गर्दा अलिकति कम हो। तर आन्तरिक पर्यटक चाहिँ दिनमा नभएको पनि 150-देखि 400-500 होइन हजारौँको भिड हुन्छ। किनभने अहिले त शुक्रबार शनिबार त पिकनिकको होइन, तपाईँले पिकनिक खाने नै मान्छे विराटनगरदेखि चिसो हावाको चुस्की लिनलाई होइन यहाँ एकदमै धेरै आउँछन्। 1000-1200 3-4टा गाडी बसहरू आउँछ। त्यस राम्रो बाह्य पर्यटकहरू चाहिँ धेरैभन्दा धेरै आउने गर्दछ। रैथाने वास्तुशैलीमा निर्मित पार्कको मुख्य भवन वरिपरि लिम्बू मुन्दुममा वर्णित सिङचाङ्गो, यामचाङ्गो, धसिङ्रे, फुन्छिङ्र, पयु, पाङ्ब, मजिटो, माङयाम्बुङ, फच्याङ, तेतलासे, केरा, लिसिङफा, मालबास लगायतका वनस्पतिहरू रोपिएका छन्। पार्कको पूर्वपट्टि चोतुलुङ बरक सिद्ध पोखरी बनाइएको छ। तेह्रथुमबाट विनोद भट्टराईको रिपोर्ट। अब लागौं प्रदेश 1 को तेह्रथुममा रहेको जाल्पादेवी मन्दिर
सम्बन्धी प्रसङ्गतर्फ तेह्रथुमको जालपादेवी मन्दिर नजिकको तीर्थ हेला झैँ भएको छ। नजिकको तीर्थ हेला भइसकेपछि पर्यटकीय क्षेत्रको सम्भावना भएर पनि उपेक्षामा परेको यो मन्दिर संरक्षणको र सम्वर्धनको सँगसँगै प्रचार प्रसारको अभावले यसको महत्त्व घट्ने हो कि भन्ने जोखिम समेत बढेको बताउँछन् स्थानीयवासी। सुन्दर झरनाको काखमा रहेको तेह्रथुमको जालपादेवी मन्दिर पुग्ने जो कोही पनि अचम्मित हुन्छन्। ढुङ्गाभित्रको खोपामा 2 शिला देख्दा त झन् कौतूहलताको सीमा नै रहँदैन। अप्ठ्यारो भिरमाथि रुखको फेदमुनि रहेको जालपादेवी मन्दिर यस्तै आश्चर्य, कौतूहलता र सुन्दरताको सङ्गम हो जालपादेवी मन्दिर। तर तेह्रथुमको छथर गाउँपालिका 1 को आङ्गी दममा रहेको प्राकृतिकसँगै धार्मिक महत्त्व बोकेको जालपादेवीको मन्दिर नजिकको तीर्थ हेला भन्ने उखान चाहिँ भएको छ। स्थानीय सरकारले चासोको रूपमा नलिँदा प्राकृतिक सुन्दरताले भरिभराउ तथा धार्मिक दृष्टिले पनि अलौकिक मन्दिर ओझेलमा परेको हो। यस मन्दिरको उत्पत्ति आदिमकालमै भएको स्थानीयले अनुमान लगाएका छन्। यहाँ दर्शन तथा पूजापाठ गर्नाले आफ्नो मनोकांक्षा पूरा हुने धार्मिक जनविश्वास रहेको पाइन्छ। मन्दिरको माथिपट्टि भने 400 भन्दा बढी मानिस अटाउने ठूलो ओडार रहेको छ। आर्थिक वर्ष 2076-77 मा इतिहासकै पहिलोपल्ट गाउँपालिकाबाट 1 लाख बजेट छुटिएर ओडारमा सोलिङ तथा मन्दिर वरिपरि गारो लगाउने काम भए पनि यो वर्ष बजेट नहुँदा अन्य काम अलपत्र रहेको छ। उक्त मन्दिरको दर्शन गर्नाले मनमा चिताएको कुरा पूरा हुने विश्वास रहेको स्थानीय बताउँछन्। अब यो यतापट्टि फलाटे गङ्गा को झरना, यतापट्टि फुलुङ गङ्गाको झरना, अब यी दुईटाका बिचमा अवस्थित यो चाहिँ हाम्रो एउटा चाहिँ सुन्दर ठाउँ नै हो। अब यहाँ चाहिँ प्रचार प्रसारका अभावले गर्दाखेरि अब यो खास आउने जाने त्यत्रो क्रम नचलेको हो। तर के भने यो प्रचार प्रसार हुनु हो भने अब यहाँ पर्यटकहरू पनि र यो देवता मान्नका लागि अथवा चाहिँ आफ्नो आस्था पुरा गर्नका लागि पनि मान्छेहरू चाहिँ आउने सम्भावना ज्यादै छ। मन्दिर उत्पत्तिको इतिहास भने अहिलेसम्म यकिन साथ भन्न सकिने अवस्था छैन। धार्मिकसँगै प्राकृतिक उपहारको रूपमा रहेको उक्त मन्दिर परिसरभित्र छोटो दूरीको जिपलाइन सञ्चालन गर्न सके यहाँ पर्यटकको आगमन हुनुको साथै स्थानीयको जनजीवनमा पनि परिवर्तन आउने सम्भावना छ। जिपलाइनको भएदेखि त्यो सम्भावना यो पारिदेखि यहाँसम्म हुने हो भने यो सम्भव देखेको छ हामीले। यहाँ लगभग पनि यहाँ 2-4 होटेल चल्ने थिए र आन्तरिक बाह्य त नभनौँ आन्तरिक पर्यटकहरू यो ठाउँमा त्यो हेर्नेको लागि भए पनि आउने थिए। र अब साथसाथै जालपादेवीको मन्दिर पनि नजिकै र यहाँ जिपलाइन पनि हुने भने यहाँ 2-4 घरको व्यवसाय पनि राम्रो चल्थ्यो र यहाँ पर्यटकको नि राम्रो आवागमन हुने थियो र त्यसले गर्दा प्रचार प्रसार पनि राम्रो हुने थियो। दुई भिरको बीचमा रहेको मन्दिरको संरक्षण, सम्वर्धन र प्रचार प्रसारमा स्थानीय निकायले ध्यान दिने हो भने पर्यटकको मुख्य गन्तव्य बन्न धेरै समय लाग्ने छैन। यसतर्फ पनि सम्बन्धित निकायले ध्यान दिने कि? तेह्रथुमबाट विनोद भट्टराईको रिपोर्ट। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अब हामी कोसीटोपु वन्यजन्तु आरक्षणतर्फ लाग्नेछौँ। प्रदेश 1 को कोसीटोपु वन्यजन्तुमा नेपालका अति दुर्लभ मानिएका अर्ना जङ्गली भैँसीको संरक्षणका लागि कोसीटोपु वन्यजन्तु आरक्षणले महत्त्वपूर्ण योगदान दिइरहेको छ। बालुवाबाट बनेको टप्पु भएको कारण पनि यो आरक्षण चर्चित छ। तर आरक्षबाट जति फाइदा लिनुपर्ने हो त्यति मात्रामा लिन नसकेको भन्दै निकुञ्जमा परिणत गर्नुपर्ने आवाज उठ्न थालेको छ। वन्यजन्तु आरक्ष्य पर्यटकीय स्थलका रूपमा पनि चिनिन्छ। पर्यटनको माध्यमबाट स्थानीय समुदायमा रोजगारीको अवसरहरू सृजना भई जीविकोपार्जनमा टेवा पुगेको छ। आरक्षको आम्दानीबाट प्राप्त हुने बजेटबाट मध्यवर्ती क्षेत्रमा संरक्षण, विकास तथा आय आर्जनका कार्यक्रमहरू सञ्चालन भएका छन्। तर आरक्षलाई निकुञ्जमा परिणत गर्न सके थप फाइदा लिन सकिने बहस सुरु भएको छ। प्रदेश 1 को वातावरण तथा पर्यटन मन्त्री जगदीश कुशयतले आरक्ष वरपरका स्थानीयका फाइदाका लागि पनि निकुञ्ज बनाउनु पर्नेमा जोड दिए।
जानुपर्छ भने यो आरक्षलाई निकुञ्जमा हामीले किन कन्भर्ट गर्न खोजेका हौँ भने यसको प्रमुख उद्देश्य किनकि आरक्ष आफैमा एउटा अन्तर्राष्ट्रिय गौरवको योजना हो। तर त्यो हुँदाहुँदै पनि हामीले यसलाई निकुञ्जमा किन कन्भर्ट गर्न खोजिरहेका छौँ भने एक त आरक्षको लागि यसको स्पेस पनि कम भयो, त्यसपछि बिच मध्यभागबाट कोशी बग्दैछ, कोशीको बहाव पनि अनियन्त्रित छ, कहिले पूर्व आउँछ, कहिले पश्चिम आउँछ, कहिले मध्यमा आउँछ। तेस्रो के हो भने त्यो कोशीको मार्गको कारणले गर्दाखेरि, कोशी नदीको मार्गको कारणले गर्दाखेरि विभिन्न किसिमका जन्तुहरू, जानवरहरू, चराचुरुङ्गीहरू त्यहाँ रहन परिरहेका छैनन्। आरक्षबाट निस्कने जंगली जनावरले वार्षिक सयौं व्यक्तिको घरबार विहीन बनाउँदै आएको छ। त्यसैले पनि आरक्षलाई सुरक्षा र पर्यटकीय हिसाबले निकुञ्जमा परिणत गर्नुपर्ने कतिपयको भनाइ छ। तर यस सम्बन्धमा अहिले नै कुनै निर्णय हुन सकेको अवस्था भने नरहेको कोशी टप्पु वन्यजन्तु आरक्षका संरक्षण अधिकृत चन्द्रशेखर चौधरीले बताएका छन्। मतलब त्यहाँको जैविक विविधताको स्तर माथिल्लो लेभलको हुन्छ, मतलब खतरा मुक्त हुन्छ, त्यस्तो अवस्थामा निकुञ्ज घोषणा गर्छ र आरक्षहरूमा त्यो अवस्था पुगि नसकेको हुनाले एकदम प्रोटेक्सन ओरिएन्टेड म्यानेजमेन्टहरू हुन्छ। 175 वर्ग किलोमिटर क्षेत्रफल रहेको आरक्ष 2032 सालमा स्थापना भएको हो। सुनसरी र सप्तरी जिल्लामा सप्तकोशी नदीले बनाएको टापुमा यो आरक्ष अवस्थित छ। आरक्षको मुख्य उद्देश्य नेपालमा अति दुर्लभ मानिएको अर्ना जंगली भैँसीको संरक्षण गरी अर्नाको संख्या वृद्धि गराउनु हो। यो आरक्ष नदीको बालुवाबाट बनेको टप्पु भएको कारण प्राय यहाँ सिसौ र खयरको जंगल पाइन्छ। सन् 2018 को गणना अनुसार उक्त आरक्षमा अर्नाको संख्या 441 पुगेको छ। त्यसैगरी यो आरक्ष चराहरूको मुख्य वासस्थानका रूपमा रहेको छ। हाँसको विभिन्न जातहरू, 2 किसिमका लालसर र धेरै किसिमका बकुल्ला, गरुड, सारस र अन्य पानी चराहरू समेत गरी करिब 490 प्रजातिका चराहरू यहाँ पाइन्छन्। यिनै कारणबाट यस आरक्षलाई सन् 1997 मा रामसार सूचीमा समावेश गरिएको छ। सुनसरीबाट बिकल रेग्मीको रिपोर्ट। अन्त्यमा सुदूरपश्चिम प्रदेशको कैलालीमा प्रतिबन्धित विप्लव नेतृत्वको नेकपा र कार्यकर्ताहरू पक्राउ परेको सम्बन्धी प्रसङ्ग रहेको छ। नेत्रविक्रम चन्द विप्लव समूहका 2 जना कार्यकर्ता कालीकोटबाट पक्राउ परेका छन्। कालीकोटको नरहरिनाथ गाउँपालिका 9 बाट विस्फोटक पदार्थ सहित 2 जना कार्यकर्तालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। पक्राउ पर्नेहरूमा नरहरिनाथ गाउँपालिका 9 कालीकोटका 36 वर्षीय दुर्गाबहादुर बोहरा र भेरी नगरपालिका 2 जाजरकोटका पदम बहादुर पुन रहेका छन्। उनीहरूको साथबाट अर्धनिर्मित काठको एक थान, बन्दुक, प्रेसर कुकर बम, तार, डेटोनेटर, पटाका, बम बनाउने सकेट, ब्याट्री, चार्जर लगायत गन्धक, सोडा, निपो लाइट, लोला, वायर कटर, टेलिफोन तार र केप बनाउन प्रयोग गरिने अल्मुनियम लगायत विस्फोटक पदार्थ प्रहरीले नियन्त्रणमा लिएको छ। चन्द समूह विरुद्धको विशेष अपरेसनका क्रममा प्रहरीले उनीहरूलाई आइतबार साँझ पक्राउ गरे पनि सोमबार मात्रै सार्वजनिक गरेको हो। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गण्डकी प्रदेश सभाको विशेष अधिवेशन भोलि मंगलबारदेखि सुरु हुँदै कोरोना नियन्त्रण, सुस्थ विकास, निर्माण, बेरोजगारी र महँगी लगायतका विषयमा केन्द्रित हुने। रौतहटको चन्द्रपुरमा रहेका सरकारी कार्यालय परिसरमा सवारी साधन पार्किङको व्यवस्था हुन सकेन। सडकमै पार्किङ गर्नुपर्ने बाध्यताले आवागमनमा समस्या। तेह्रथुमको लालीगुराँस नगरपालिकामा बनेको लिम्बू समुदायको संस्कृति झल्किने पार्कमा पर्यटकको आकर्षण बढ्दै जाल्पादेवी मन्दिर भने उपेक्षामा। र अर्ना संरक्षणका लागि महत्त्वपूर्ण मानिएको कोशी टप्पु वन्यजन्तु आरक्षलाई निकुञ्जमा परिवर्तन गर्नुपर्ने माग। आरक्षबाट उचित फाइदा लिन नसकेको मन्त्रीहरूकै असन्तुष्टि। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।